मोरङ कटहरी नौका 31 वर्षीय टोपेन्द्र सिंहले कृषि व्यवसायबाट 5 वर्षमा 30 लाखको घर घडेरी जोडेका छन्। 4 वर्ष मलेसियामा श्रम गरेर फर्किएका टोपेन्द्रले कृषि व्यवसाय गर्न थालेपछि अहिले जिल्लाकै उदाहरणीय व्यक्तित्व समेत बनेका छन्। 2067 सालबाट 2 कट्ठा क्षेत्रफलबाट व्यावसायिक तरकारी खेती सुरु गरेका टोपेन्द्रले अहिले तरकारी खेती विस्तार गरी 4 बिघा पुर्याएका छन्। 2 सन्तान सहित बाबुआमासँग बस्दै आएका टोपेन्द्र स्वदेशमा नै श्रम गर्न सके आफ्नै बारीमा सुन फलाउन सकिने बताउनुहुन्छ। तरकारीमा तपाईँको काँक्रा लाछु, बोडी लाछु, भिन्डी लाछु, करेला, घिउराला, तिते करेलाहरू यस्तो लाग्छु। विदेशभन्दा यहाँ एकदम सन्तुष्ट छु। टोपेन्द्रको तरकारी बारीमा बन्दा काउली, गोलभेडा सहित आलुको व्यावसायिक खेती गरिएको हो। तरकारी खेतीबाट वार्षिक 7 लाखसम्म आमदानी गर्दै आएको उनी बताउँछन्। 5 जनालाई रोजगारी समेत दिएका टोपेन्द्रको बारीमा उत्पादन भएको तरकारी पूर्वका विभिन्न बजारमा पुग्ने गरेको छ। डिप्लोमासम्म अध्ययन गरेका टोपेन्द्रले व्यावसायिक तरकारी खेतीबाट मनग्ञ आमदानी गर्न सफल भएपछि यो वर्ष क्षेत्रीय कृषि कार्यालय एवं जिल्ला कृषि कार्यालयबाट अगुवा कृषकका रूपमा समेत सम्मानित भएका छन्। व्यावसायिक तरकारी खेतीप्रतिको लगनशीलता र मेहनत देखेर जिल्ला कृषि कार्यालयले टोपेन्द्रलाई निशुल्क तालिमदेखि प्राविधिक सहयोग समेत उपलब्ध गराउँदै आएको बाली संरक्षण अधिकृत सागर भट्टराई बताउनुहुन्छ। विदेशमा गएर श्रम र पसिना बगाउनुको सट्टा स्वदेशमा नै मेहनत गर्न सके तरकारी खेतीबाट पनि मनग्ञ आमदानी लिन सकिने भन्ने उदाहरण टोपेन्द्रले प्रस्तुत गरेका छन्। उनको सिको गर्दै युवाहरू तरकारी खेतीमा लागेको खण्डमा मनग्ञ आमदानी सहित हरियो तरकारीमा मुलुक पनि आत्मनिर्भर बन्नेमा दुई मत नहोला। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।